नमस्कार, म गायिका रचना राणा मगर कालीगण्डकी अनलाइन टिभीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नु होला। धेरै धेरै धन्यवाद। शालिग्राम माध्यमिक विद्यालयका प्रतियोगीहरूलाई अनुरोध गर्दछु। हाम्रो देश नेपाल विभिन्न जात जातिको साझा फुलबारी हो। यही साझा फुलबारीमा फुलेको एउटा फुल राई जाति पनि हो। नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने राई जातिको प्रमुख नाच हो चण्डी अथवा साकेला। विशेष गरेर वैशाखी पूर्णिमा उभौली र मङ्सिरी पूर्णिमा उधौली गरी यो नाच वर्षमा दुईपटक नाच्ने गरिन्छ। वैशाखी पूर्णिमालाई बाली नाली लगाउने समय पनि उभौली भन्ने चलन छ भने मङ्सिरी पूर्णिमालाई त्यही लगाएको अन्न बाली थन्काउने समय पनि उभौली भन्ने चलन रही आएको पाइन्छ। यो नाच नाच्न अगाडि आफ्नो जातिको धामी बिजुवाले घर देउता तिन ढुङ्गा चुलालाई पूजा गरी तथा कुनै देवी देवताको थानलाई पूजा गरेपछि मात्र यो नाचको सुरुवात गर्ने गरिन्छ। यो नृत्य गर्दा सिलोमी, फलामकुर र कोमी, चौरीको पुच्छर, बुकी, सिल्लेमापा पुरुष र सिल्लेमा महिलाले नाचको प्रतिनिधित्व गर्दछन् भने पछि पछि अरू नृत्यकारहरू ढोल झ्याम्टा बोकी सामूहिक रूपमा विभिन्न सिल्लीहरू गर्दै यो नाच नाच्ने गरिन्छ। प्रस्तुत छ रमाइलो चण्डी साकेला नृत्य। I'm gonna make it.